हजुरलाई नागोया क्यासलमा हार्दिक स्वागत गर्दछु। यो ब्याकग्राउन्डमा देखिरहेको चाहिँ नागोया क्यासल हो। यो चाहिँ 1612 कम्प्लिट भएको थियो। विभिन्न अघि मैले हजुरहरूलाई विभिन्न जानकारीहरू दिइसकेँ, त्यस्तै यहाँ घुइँचो लागेको छ, त्यहाँ फोटो खिच्ने मानिसहरू हुनुहुन्छ, यतापट्टि आउने महानुभावहरू। यो चाहिँ अलिकति हाइटमा छ नागोयाको। यो नागोया क्यासल हो, म हजुरहरूलाई नागोया क्यासलमा लिएर आएको छु। यो चाहिँ हिस्टोरिक भएकोले आज अब बिदाको दिन सम्पूर्ण महानुभावहरू घुमघामको लागि आउनु भएको छ। म हजुरहरूलाई अलिकति अगाडि लिएर जान्छु। नागोया क्यासल यो चाहिँ माथि रहेको छ, हेर्न पनि सक्नुहुन्छ। हजुरलाई नागोया क्यासलमा लिएर आएको छु। के भन्नुभएको छ भने यो नागोया क्यासलमा चाहिँ चढ्न अहिलेलाई चाहिँ माथि चढ्न चाहिँ अहिले नसकिने भनेको छ। यु क्यानट इन्टर नागोया क्यासल इन द मेन टावर भन्ने भएको छ। त्यसैले अब यहाँबाट हाम्रो यात्रा चाहिँ समाप्त भएको अगाडिभित्र अलिकति के रहेछ हेर्नुहोस् जाउँ। यो भित्र चाहिँ जुन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको गहिरो बनाएर माथि चढ्न नमिलोस् भनेर, यो माथि चढ्नलाई नमिलोस् भनेर यसरी बनाइएको छ। यतापट्टि क्यासल रहेको छ, यो क्यासलमा चाहिँ शत्रुहरू नआउन् भनेर यसरी यहाँ खाल्डो छ। खाल्डोबाट चाहिँ माथि यतापट्टि पनि वाल रहेको छ, यतापट्टि पनि वाल रहेको छ भने यतापट्टि पनि वाल गरेर यसरी यो क्यासललाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि यो व्यवस्था गरिएको छ। हामीले एक राउन्ड मार्यौँ यस क्यासललाई। अब क्यासल रहेछ नागरिक क्यासललाई चाहिँ सुरक्षा प्रदान गर्ने यसरी गहिरो बनाएर माथि राखिएको अवस्था छ।